Is it gold? हामी पुगिसकेका छौँ ठ्याक्क लोकेसनमा डिडिसीमा होइन अब फेरि हाम्रो बस अब अर्को ट्रिप लिन जाँदैछन् है यहाँ ओर्लिने क्रम जारी छ ओर्लिने क्रममा यो अनिसा ढकाल यो छ साथीहरू होइन हामीले अनिसा भन्ने हाम्रो साथीको खुट्टा फ्र्याक्चर जस्तो भएको छ उसलाई होइन झर्ने अब होइन अब साह्रै नै नराम्रो एउटा नसोचेको घटना घटेको छ कि अहिले हाम्रोसँग होइन ट्र्याकको डिडिसीको बोलिनु अब हामीले अब के गर्न हेर्न सक्नुहुन्छ म्याम र हाम्रो साथीहरूले उसको त्यो गर्न त्यो गरिरहेछ है नसोचेको घटना घट्यो अब यो डिडिसीले यो डिडिसीको ढोका है अब हामी भित्र छिर्छौँ हेरौँ के कस्तो छ हामीले सोचेको जस्तो छ कि नै कि त्योभन्दा पनि राम्रो छ है त्यो गरे राम्रो होला अब हेर्न सक्नुहुन्छ पुरा त्यहाँ पास्चराइजेसनको उता रहेछ है यहाँ पुरा वेल मेन्टेन छ गेटमा दुई तिनवटा गार्ड रहेछ है पुरा सेक्युरिटी त्यस्तै हो हाम्रो हाम्रो सर त्यहाँ प्रोसेसको लागि हेर्न जानुभएको छ त्यहाँ जुम हुन्छ त्यहाँ हाम्रो सर त्यसपछि चाहिँ हामी अब यही हो कि मेसिन भन्ने यही छ अब त्यहाँ गएर भित्र हेर्ने हो हामीहरू के कस्तो छ भनेर हामी डिडिसी पुग्न पुगिसकेको छौँ तर हामीलाई डिडिसीको फुल फर्म हामीलाई थाहा भएन है फुल फर्म सबसँग सोध्ने हो पालै पालो कसलाई थाहा रहेछ डिडिसीको फुल फर्म डिडिसीको फुल फर्म के हो थाहा छैन है ल अनुप्रिया भन डिडिसीको निमालामा डिडिसीको फुल फर्म दुध दही कम्पनी सरसँग डिडिसीको फुल फर्म डेरी डेभलपमेन्ट कर्पोरेसन डेभलपमेन्ट कर्पोरेसन होइन ल हामीले अब थाहा पाइसक्यौँ होइन डेरी डेभलपमेन्ट डेरी डेभलपमेन्ट कर्पोरेसन रहेछ है हामीलाई थाहा थियो अरूले सुधित झुट बोलो जहाँ भी बोल सकते हैं झुट बोलो जितनी बार बोल सकते हैं झुट बोलो किसी भी विषय पर बोलो तो सिर्फ और सिर्फ झूठ बोलो हामी अहिले बालाजुको डेरी डेभलपमेन्ट कर्पोरेसनमा आएको छ डिडिसी अफिसमा अब यहाँ पास्चराइजेसनदेखि लिएर के कस्तो म्यानेजमेन्ट हुन्छ होइन पुरा हामी हेर्ने हो अब के देखाउँछन् होइन अब हेर्ने हामी एकछिन
चाहिँ आकालको ब्लगको जुन फर्स्ट पार्ट छ हाम्रो एउटा हामी चाहिँ गएर आइसक्यौँ होइन अहिलेसम्म सिकेको सबै समरी भन्दै छ मलाई चाहिँ एउटा कुरो लाग्यो कि काम गर्नु धेरै पर्छ है दिनभरि चिया खानु पाइन्छ होइन त्यो ठिक छ त्यो यस्तो हुन्छ खानै नै याद छ ट्याङ्कीमा चाहिँ दिउँसो आएको थियो होइन 8 degrees Celsius बिलोमा अनि त्यसपछि त्यहाँबाट त्यो चाहिँ पास्चराइजेसनमा सप्लाई गर्यो होइन त्यहाँ चाहिँ 78 degreesदेखि ए 72 degreesदेखि 70 degrees त्यहाँ चाहिँ माइक्रो अर्गानिजमहरू माइक्रो अर्गानिजमहरू मार्ने काम हुन्छ होइन अनि त्यहाँभित्र चाहिँ त्यो दुधलाई चाहिँ चारदेखि पाँचचोटि टेस्ट पनि गरिन्छ किनभने त्यसमा सबै कुरा मिलाएको मिलाएन फ्याटहरू मिलाएको मिलाएन न्युट्रियन्टहरू छ कि छैन भनेर चारदेखि पाँचचोटि के अरे टेस्ट ल्याब टेस्ट हुन्छ होइन त्यसपछि एउटा कन्टेनरमा जम्मा गरेर राखिन्छ त्यो पास्चराइजेसन टेस्ट गरेको सबै मिलेको दुध चाहिँ एउटा के अरे ट्याङ्कमा जम्मा गरेर राखिन्छ अनि पाइपबाट सप्लाई गरेर पुरै हाइजेनिक रूपमा अटोमेटिक प्याक गरिन्छ पुरा हाइजेनिक रूपमा अटोमेटिक त्यो मार्केटमा सबै कुरा बिग्रिएन नि त अनि त्यो नबिग्रेको फेरि प्याकेजरी हालेर पठाउँछ अरे बाप रे ये तो धोती खोल रहा है एक्सपायर्ड मेटाइदिन्छ नयाँ डेट राखिदिन्छ मेरो खराब पानी छ मेरो खराब पानी छ मलाई दिए पुग्छ सराब परिवर्तन हुन्छ स्वभाव मेरा गह किला जवाब सुनि नारीहरू खोलिदिन्छ नकार मेरो खराब पानी छ मेरो खराब गजब बेइज्जती है हेलो म चाहिँ नवीन पाण्डेको ब्लगमा बोल्दा बोल्दा बसबाट झर्दाखेरि आई भन्दै झर्दाखेरि लडेको हो है अनि मेरो देखा आफ्नो लापरवाहीको नतिजा अर्को ग्रुप पनि भित्र सबै भिजिट गरेर आइसक्यो ल अब हामी चाहिँ एक्सन अब हामी चाहिँ राहुलले के देख्यो भनेर राहुललाई सोध्छौँ राहुल के सिक्यौँ के सिक्यौँ कन्टेनर हेरेर त्यहाँ एउटा 15,000 लिटरको एउटा ट्याङ्की बनाएको रहेछ है खासमा त्यसमा अब फिल गरिन्छ अरे दुध अनि त्यसपछि त्यहाँ सप्लाई गरिन्छ कि 7 ट्याङ्की रहेछ चेम्बरमा 4 degrees Celsius मेन्टेन गर्छ अरे 12 दिउँसो राख्छ 12 रातिसम्म त्यो आफै बरफ हुन्छ अरे त्यसपछि बिहान पठाउँछ अरे के अब त्यो होइन अहिले यहाँबाट किन्न मिल्छ हामीलाई दुध खानाले हामीलाई अहिले खाना यदि भोक लाग्यो यदि खाने मन गरेको छैन क्वालिटी चेक गर्न मिल्थ्यो नि त अलि हामी पनि कस्तो रहेछ भनेर अलि अलि खाएर छोड्छ त्यति धेरै मेन्टेन पनि छैन यहाँनिर सबै कुराको छैन अब यहाँबाट हामी स्टाफले पनि दुध लिएर जान पाउनुहुन्थ्यो यहाँबाट होइन थोरै बोतलमा राखिदिनुहुन्थ्यो कि बोतल कौन है ये लोग कहाँ से आते हैं मैले पनि यहाँबाट बोतलमा हालेर अथवा अरू केहीमा हालेर यहाँबाट दुध लान पाउँदैन तपाईँहरू खानु भएर होला नि त यहाँ बसेर इस सज्जनको क्या तकलीफ है भाई क्या तकलीफ है इनको कोपालाई के सोध्नु मन लाग्यो ल सोध्नु पास्चराइजेसन भनेपछि हाम्रो दुधमा जति पनि माइक्रोबियल अर्गानिजमहरू पाइन्छ नि हो तिनीहरूलाई चाहिँ अब कुनै चाहिँ हाई हिटमा पासे पनि हुन्छ नि होइन तपाईँहरू के को स्टुडेन्ट होनेपछि हाम्रो हेल्थ सम्बन्धित हो है हो अर्गानिजमहरूबारे सबै थाहा छ होइन हजुरहरूलाई हो अब हाई हिटमा बाँच्ने पनि हुन्छ नि होइन हाई हिटमा मर्ने पनि मर्ने बाँच्ने नभनौँ मर्ने भनौँ होइन
मर्ने पनि हुन्छन् दुईमा मर्ने पनि हुन्छन् होइन ग्रोथ भनेको उनीहरूको डिफ्रेन्ट टेम्परेचरमा गर्छ नि त होइन हो त्यो डिफ्रेन्ट टेम्परेचरमा गर्ने चाहिँ अब हाई हिटमा चाहिँ ग्रोथ गर्ने टेम्परेचरमा अब हाई हाल्यो जतिसुकै पुऱ्याउनु हाल्दै थियो पुऱ्याउनु उनीहरू मर्दैन नि त होइन तिनीहरूलाई थाहा राखौँ अब हाम्रो लो हिटमा अब 4 डिग्री सेन्टिग्रेड 5 डिग्री सेन्टिग्रेड त्यस्तोमा पनि पानी अभाइलेबल हुन्छ नि त होइन हो तिनीहरूलाई चाहिँ अब लोमा गऱ्यो भने पनि तिनीहरू पनि मर्दैन हो त्यो दुइटैको लागि चाहिँ के गर्छौँ त हामीले लो हिटमा बाँच्नेको लागि हाई हिट गरिदिन्छौँ कि अब 72 डिग्री 78 डिग्री सेन्टिग्रेड बनाउँदाखेरि चाहिँ त्यो लो हिटमा जुन बाँच्ने अर्ग्यानिजमहरू छ नि त लो अब 4 डिग्री सेन्टिग्रेड 5-8 डिग्री सेन्टिग्रेडसम्म त्यहाँसम्मको लागि बाँच्नेलाई त त्यो हाई हिट त उनीहरूले त डोनेट गर्न सक्दैन होइन हो त्यही भएर तिनीहरू त्यही मर्छ होइन अनि त्यो हाई हिटमा बाँच्ने जुन हुन्छ नि तिनीहरूलाई चाहिँ हामीले अब हाई हिट गर्छौँ अनि त्यसपछि तुरुन्तै चिसाउँछौँ कि अनि त्यो गर्दाखेरि हाम्रो हाई हिटमा बाँच्ने पनि तुरुन्तै मर्छ होइन अनि जति पनि बाँचेको हुन्छ जति पनि गर्छ तिनीहरू चाहिँ हामीले एकदमै बढी हिट गर्छौँ त्यसपछि तुरुन्तै चिसाउँदाखेरि चाहिँ तिनीहरू सकमा हुन्छ कि सकमा आउँछ त्यो भएर चाहिँ तिनीहरूले ग्रोथ गर्न सक्दैन होइन हाम्रो आफ्नो ग्रोथ गर्न सक्दैन अब त्यो गर्न सक्दैन त्यही भएर चाहिँ हामी पास्चराइजेसन गर्ने हो होइन अनि होमोजिनाइजेसन भनेको चाहिँ हाम्रो फ्याट ग्लोबल्सहरू भन्छ होइन हो त्यो फ्याट ग्लोबल्सहरू चाहिँ हाम्रो 5 माइक्रोन्सको हुन्छ है नर्मल्ली 5 माइक्रोन्सको हुन्छ हामी फार्मर लेभलबाट लिँदाखेरि त्यति हुन्छ अनि त्यो राख्यो भने चाहिँ तिमीले नर्मल्ली ग्लासमै राखेको छौ होइन भर्खर गाईको थुनबाट दुध भयो अनि ग्लासमै राखेको छ भने त्यहाँनिर थोरै तर लागेको देखिन्छ नि त होइन हो त्यो नभओस् भन्नको लागि चाहिँ हाम्रो त्यहाँ एकदमै धेरै गरिरहेछौँ होइन दुधलाई मेन्टेन गर्नुपर्छ त्यो हुनाले गर्दा चाहिँ होमोजिनाइज गर्छौँ है होमोजिनाइज गर्दाखेरि चाहिँ हाम्रो त्यो 5 माइक्रोन्सको जुन फ्याट छ नि त्यसलाई चाहिँ हामीले 1 माइक्रोन्स बनाउँछौँ कि फ्याटलाई चाहिँ अनि त्यो गरेपछि हामीलाई त्यो फ्याटको ग्लोबल्सहरूलाई चाहिँ ल्याक्टोजले गरेर कभर गरेर अनि त्यो फ्याट चाहिँ मथिन दिँदैन कि अनि हामी यो प्याकेटको दुधहरू किन्दाखेरि कहिले पनि अब मथिको घाममा लागेर चर्केर घाममा लागेर राखेको दुधहरूमा त्यो नर्मल्ली आउँछ होइन हामीले यो कोल्ड मेन्टेन गरेकोमा चाहिँ त्यसरी माथिबाट त्यो तर लाग्ने छाली लाग्ने त्यस्तो हुँदैन कि हो त्यसलाई चाहिँ होमोजिनाइज गरेको भनिन्छ है हाम्रो यहाँबाट हामी यहाँबाट पहिले चाहिँ 1.5 वर्ष अगाडि चाहिँ हामीले 1,50,000 लिटर अहिले चाहिँ हाम्रो 74,75,000 आज भएको छ होइन यो कोरोनाले गर्दा नै गर्दा हो अनि 75,000 जान्छ भनौँ अहिले चाहिँ कुराहरू जाँदैछ भित्र बनिराखेको प्याकेट चाहिँ हाम्रो आधा लिटरको प्याकेट हो है त्यो आधा लिटरको प्याकेट हो हामीले आधा 500 ml तल कहिले पनि पकाउनु मिल्दैन त्यो माथि नै हुन्छ हाम्रो 505 लिएर 515-16-17 त्यसरी जान्छ अरू केही छ साथी हो होइन हामी अब डिडिसीको भिजिट सकिसकेका छौँ होइन अब तपाईँहरूलाई नदेखाउने कारण चाहिँ त्यहाँ मोबाइल एलाउ रहेनछ है त्यही भएर त्यो भित्रको देखाउन पाइनँ अब हाम्रो डिडिसीको यहीँ सकियो होइन आजको लागिको अब हामी यहाँ बसमा अब चढ्न गइरहेको छौँ त्यहाँ सरले हामीले इन्स्ट्रक्सन हुनुपर्छ भनेर कसरी गर्ने भनेर होइन त्यसपछि हामी अब यस्तै अब तपाईँहरूले अब गर्नु होला होइन राम्रो राम्रो हामी अहिले ट्राई गरिरहेछौँ अरू योभन्दा पनि राम्रो राम्रो लिएर आउँछौँ भिडियो है त्यो आशा गर्दै होइन अहिलेको लागि हामी यो यहाँसम्म राख्छौँ यो ब्लग ल बाय सब्सक्राइब गरिदिनु होला